हामीले वर्षौंदेखि चलाइरहेको एडोबी फोटोशपमा पनि अब एआई सुविधा थपिएको छ। आज यो सुविधा चलाएर के गर्न सकिँदो रहेछ हेरौं। पहिले खाली क्यानभासमा तस्बिर बनाऊ। चाहिए जति ठाउँ छानौं, जुनसुकै सेलेक्ट टुल प्रयोग गर्न सकिन्छ। यहाँ जेनेरेटिभ फिल लेखेको सानो बार आउँछ, त्यहाँ क्लिक गरेर म यो ठाउँमा आकाश, बादल, हिमाल बनाउन चाहन्छु भनेर त्यही अनुसारको प्रम्प्ट लेख्छु र जेनेरेट गर्छु। 3वटा भर्जन तयार हुन्छ। मन परेको छानौं। अब बिस्तारै तस्बिरलाई पूरा गर्दै जाउँ। जेनेरेट गर्दा फोटोशपलाई आफ्नै तरिकाले काम गर्न पनि लगाउन सकिन्छ। त्यसका लागि केही नलेखेर जेनेरेटमा क्लिक गर्नुपर्छ। अब तलाउ पनि थप्छु है त। ल, तयार भयो एउटा सुन्दर प्राकृतिक तस्बिर। अब हामीसँगै भएको फोटोलाई सम्पादन गरौँ। म यो तस्बिरमा यो मोडलले लगाएको टी-शर्टलाई सुटमा फेर्न चाहन्छु। ठ्याक्कै पूरा टी-शर्ट सेलेक्ट भए राम्रो, तर नभए पनि केही फरक पर्दैन। अनि नीलो सुट र सेतो सर्ट बनाउन भन्छु। 3वटा भर्जनहरू बन्छन्। अब चस्मा पनि थप्दिउँ है त। तस्बिरलाई एक्सपान्ड गरेर वरिपरि अरू कुराहरू पनि थप्न सकिन्छ। क्रप टुल प्रयोग गरेर क्यानभास ठुलो बनाऊ अनि जेनेरेटिभ एक्सपान्डमा क्लिक गरेर प्रम्प्ट लेखेर अथवा नलेखेर यो तस्बिरको वरिपरि अरू कुरा थप्न सकिन्छ। यो सुविधा पैसा तिरेर सब्स्क्राइब गरेको एडोबी क्रिएटिभ क्लाउडबाट फोटोशपको बेटा भर्जन डाउनलोड गरेर मात्रै चलाउन सकिन्छ। तर सित्तैमा चलाउने उपाय पनि छ, अर्को भिडियोमा है त।